कसले दिएको एरिन के गर्छ एउटा हात आधी हात पो समाउँछ त भनेर देखि याद गरिराखेको छ चाहिँ मेरो देउरा देउरे हुन्छ सुप ल्यायौ लड्छ ऊ होइन होमवर्क गर सँगसँगै अनि साथीहरू म त्यतिखेर किचनमा आइसकेको छु। आज चाहिँ खानामा पाक्दैछ हाम्रो बहिनीलाई लास्टचोटि मैले पकाएको खाना खुवाउनु पर्नेछ फिस अनि रौको फिस फ्राई अनि त्यसपछि जलकुकुर चाहिँ बच्चाहरू छ बच्चाहरूले पनि खान्छन् भनेर यहाँ चाहिँ यति छ माछा यो चाहिँ मैले यसरी बहिनीलाई चाहिँ बेसार नुन मात्रै लाएर अनि फ्राई गरेर खानु मन पऱ्यो अरे अनि म यसको लागि बनाउनु आँटिरहेको छु। यहाँ चाहिँ छ माछा हामीलाई खाने बच्चादेखि सबैजनालाई अनि आज चाहिँ खाना छिटो छिटो पकाउनु पर्नेछ। बहिनीको फ्लाइट चाहिँ 1:30 हो तर हामी इन्ट्री चाहिँ 8 बजी नै एयरपोर्टमा हुनुपर्नेछ। अब त्यहाँ यता उतार हुन्छ नि त त्यसको लागि अनि मैले चाहिँ आज मिठो गरेर माछा यसरी अनि पानीहरू पनि परिरहेछ क्या कहिलेदेखिको भइसक्यो असारदेखि 15 दिन पानी पऱ्यो कि स्टिल पानी परि नै रहेछ साउनसम्म। यो भिडियो चाहिँ 3 गतेको तर मैले चाहिँ एडिट गर्न गरेको थिइनँ नि त एकदम हामी बच्चाहरू यता अब फ्यामिलीमा मेम्बरमा पाहुनापातहरू भइसकेपछि गफ हुन्छ के हुन्छ अनि भ्याइँदैन नि त अनि त्यो कारणले गर्दाखेरि पनि त्यस्तो हुने भएको कारणले गर्दा पनि एडिट गर्नु मन नपर्ने सुट गर्दा गर्दै आधी सुट गर्ने अनि अरू इन्डिङ नहुने भएको कारणले गर्दा पनि भिडियो एडिट गर्नु पाएको थिइनँ अनि फेरि गफ गफमै अब होइन त्यस्तो हुन्छ नि जान्छ नि त दिन अनि अलिकति असजिलो पनि हुन्छ अब सुट गरिराख्नुको लागि पाहुना धेरै छ भने त अब होइन किचनतिर पनि एक्लै हुँदा जस्तो हुँदैन अनि यतिखेर चाहिँ मैले यहाँ माछा पनि फ्राई गरेर बहिनीलाई त्यो निकाल्दैछु यस्तो भयो चाहिँ क्रिस्पी मिठो छ टेस्टी हुन्छ मरमसला लगाएर फ्राई गर्यो भने चाहिँ हेर्दा राम्रो देखिने तर खाँदाखेरि त्यति मिठो हुँदैन तर यसको अरिजिनल माछाको फ्लेभर आउनको लागि टेस्ट चाहनुहुन्छ भने चाहिँ बेसार नुन मात्रै लगाएर फ्राई गर्नुहोस् एकदम मिठो हुन्छ है साथीहरू। आजको माछामा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ के गरेँ भने साथीहरू सबै मसलामा मसला ग्राइन्ड गरेको थिएँ टमाटर पेस्ट प्युरी बनाएको थिएँ अनि सबै अनि अदुवा लसुनको पेस्ट अनि तोरीको पेस्ट लगाएर चाहिँ यहाँ मैले मजाले मसला फ्राई गरिसकेपछि माछा त्यहाँ लगाएर 2-3 मिनट चलाउने अनि त्यसपछि रस लगाएर धनिया छर्केर सर्भ गर्ने है साथीहरू। अनि यहाँ माछा पनि रेडी भयो पाकिसकेको छ उम्लियो भकभकी अनि यो खानालाई रेडी भयो। यसमाथि चाहिँ मैले धनियाँको गार्निस गर्छु। माछामा चाहिँ अब नेसेसरी धनियाँ चाहिन्छ नै होइन लाउनै पर्छ नभए माछाको झोलमा माछा खाएको जस्तो स्वाद के लागेको छैन जस्तो हुन्छ। मलाई चाहिँ म त माथि पाकिसकेपछि चाहिँ माछा चाहिँ माथिबाट लगाइदिन्छु साथीहरू है यसरी पकाउँछु। यो चाहिँ रेडी भयो खानाको लागि मिठो पनि हुन्छ। अनि अहिले चाहिँ विदाय कार्यक्रम गर्दैछौँ घरमा है अनि यहाँ भनाइ छ म अब हामीले चाहिँ विदाय काम गर्ने सघन दिने काम भइरहन्छ। लिएर आएछ त हरियो प्लेन लगाइदिने यता फेरि खानु हो स्यामले लाउँदैन कहाँ खानु कुरो जब गर भन्नु लगाइदियो भने मैले लगाएँ उसले टिका थिएन रात टिका लु छोरी मेरो नातिनी ल
ए अमन मम्मीलाई दवा खाइदिनु रोशन भाइ अलिअलि हुन्छ स्विट गुलियो खानु हो अनि मेरो बहिनीको विदाय कार्यक्रम हामीले यसरी गऱ्यौँ किनभने यता कोठामा चारैतिर यहाँ छरेको देख्न सक्नुहुन्छ सबैजना थुप्रेपछि अब घरको हालत त्यस्तै नै हो होइन यहाँ छोराले पनि विदाय काम गर्दैछ अनि त्यसपछि चाहिँ यसरी भयो बिचरा मेरो बहिनी मिस यु मेरो सिस है एकदम यादहरू आइरहेछ यहाँ चाहिँ उनीहरूको रुम म्यानेजरको उनीहरूको ग्रुपमा चाहिँ केक काटिङ भयो है एउटा कम्पनी विदेश जिनु बाध्यता हो है अनि रहर होइन होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँनिर छोरीलाई सम्झाउँदैछ मेरो यसले बहिनीले हलाउने अरे फोन पनि आउँदैन कताबाट आउने बाइकमा आउनु नि सिधै भित्रबाट आउनु नि त थाहा होला नि त